आजको भिडियोमा चाहिँ हामीले राष्ट्रिय परिचय पत्र चाहिँ अनलाइनबाट कसरी आवेदन दिने भन्ने बारेमा चाहिँ सम्बन्धित रहेको छ। त्यसैले भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। हामी चाहिँ भिडियो अलिकति केही लामो हुनसक्छ, तर पनि केही छोटो सटीक बनाउने कोसिसमा चाहिँ हामी रहनेछौँ। त्यसैले भिडियोसँगै नजिक रहनुहोला। अब चाहिँ यहाँनिर जुन इनरोलमेन्ट यहाँनिर चाहिँ तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। पहिलो नाम भनेको छ, नाम चाहिँ तपाईँले जुन रोमनबाट टाइप गर्नुभयो भने यहाँनिर आफै अटोमेटिक आउनेछ। म चाहिँ यहाँनिर नाम राख्दैछु, तपाईँले आफ्नो नाम राख्नुहोला। म चाहिँ यसरी त्यो यु नै रहेछ, यसरी लेखेँ। अब चाहिँ म ध लेख्छु। धको लागि चाहिँ तपाईँले यहाँनिर यसरी दिएको छ, हेर्न सक्नुहुन्छ। र तपाईँले अक्षर चाहिँ जुन आधा अक्षर के लेख्नु पऱ्यो भने क्याप्स लक चाहिँ थिच्नुभयो भने त्यो अनुसार हुनेछ। जन्मस्थानदेखि म चाहिँ यहाँनिर जिल्ला छान्छु। म चाहिँ यो सबै तपाईँहरूको माझमा चाहिँ डेमो देखाउनु लागि चाहिँ गरिरहेको छु। तपाईँले चाहिँ सत्य राख्नुहोला। म चाहिँ यो तपाईँहरूलाई चाहिँ कसरी अगाडि चाहिँ फर्म फिलअप गर्ने भन्ने बारेमा चाहिँ ज्ञान होस् भनेर चाहिँ तपाईँको लागि चाहिँ यो भिडियो बनाउन चाहिँ गइरहेको। सबै यो डेमो रहेको छ, तपाईँले चाहिँ आफ्नो वास्तविक सही डिटेल चाहिँ यहाँ राख्नुहोला। नागरिकता नम्बर चाहिँ म यसरी डेमोको लागि यसरी राखेँ लागि चाहिँ नआतिएर हेर्नुहोला। तपाईँले भिडियो सुरुमा चाहिँ एकपटक राम्रोसँग हेर्नुहोला। राम्रोसँग हेरिसकेपछि मात्रै तपाईँले केही कुरा बुझ्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ जारी जिल्ला चाहिँ रोल्पा राखिदिएँ, तपाईँले चाहिँ कता हो त्यो राख्नुहोला। जारी मिति चाहिँ तपाईँले कति छ त्यो राख्नुहोस्। मैले चाहिँ डेमोहरूमा चाहिँ यति राखेको छु। र अब चाहिँ तपाईँले यो जारी मिति लेखिसकेपछि अब जुन लिङ्क चाहिँ तपाईँको जेन्डर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। वैवाहिक स्थिति र सेलेक्ट म्यारिटल स्टाटसमा तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। एउटा तपाईँ म्यारिड हो कि अनम्यारिड हो, त्यो चाहिँ तपाईँले यहाँनिर छानेर चाहिँ प्रयोग गर्नुहोला। अब यति लेखिसकेपछि अब चाहिँ म चाहिँ लिङ्कमा क्लिक गर्छु, मेलमा राखेँ। तपाईँको के हो त्यो चाहिँ राख्नुहोस्। र मेरो तर स्टाटसमा चाहिँ म चाहिँ विवाहित राखेँ, म्यारिड राखेँ, तपाईँ अनम्यारिड हो या के हो त्यो राख्नुहोला। र यहाँ चाहिँ पितृत्वको स्थिति राखेँ, म चाहिँ गाउन राखेँ। शैक्षिक योग्यता चाहिँ तपाईँले चाहिँ के हो त्यो राख्नु, विधि दर्शन शास्त्र स्नातकोत्तर मास्टर डिग्री। तपाईँले चाहिँ यहाँनिर प्राथमिक र प्राइमरी के हो त्यो चाहिँ आफ्नो शैक्षिक योग्यता चाहिँ शैक्षिक क्वालिफिकेसन चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला। तपाईँले जुन जे छ त्यो राख्नुहोला, केही फरक पर्दैन जे राखे पनि। र अब चाहिँ म यो जुन शैक्षिक क्वालिफिकेसन चाहिँ राखिसकेपछि अब व्यवसाय चाहिँ छान्नुपर्ने हुन्छ। र जारी जाट जातिमा चाहिँ तपाईँले मगर राख्नुहोस्। र यहाँनिर चाहिँ अब व्यवसायमा चाहिँ तपाईँ के छ, कृषि यताउति के छ त्यो चाहिँ राख्नुहोस्। कृषि या अर्डर के जे पनि राख्न सक्नुहुन्छ। र यो राखिसकेपछि अब म तपाईँलाई फेरि तलतिर चाहिँ स्क्रल गरेर चाहिँ देखाउने छु। रिलिजम धर्म चाहिँ हिन्दू राखेको छु। अब नेक्स्ट गर्छु म। नेक्स्टमा आइसकेपछि तपाईँको कन्ट्याक्ट डिटेलमा चाहिँ तपाईँको फोन नम्बर राख्नुहोस्। म चाहिँ आफ्नो फोन नम्बर डेमोको रूपमा चाहिँ राख्दैछु। तपाईँले यो चाहिँ डेमो नम्बर रहेको छ। र अर्को चाहिँ तपाईँको प्रदेश रहेको छ, लुम्बिनी राखेमा चाहिँ तपाईँ के अन्त गाउँपालिका। तपाईँले यहाँनिर मोबाइल नम्बर पनि इङ्ग्लिसबाट र नेपालीबाट चाहिँ लेख्नुपर्ने हुन्छ। म यसरी यसलाई चाहिँ म कपी गरेर पेस्ट गर्दैछु। यो चाहिँ मोबाइल नम्बर रहेको छ, जिल्ला छाने। म चाहिँ जुन सुरुबाट पनि जिल्ला रोल्पा छानिदिएको थिएँ, म रोल्पा छाने। अब वडा नम्बर 4 राखेँ, भिलेज राखेँ। म चाहिँ भिलेज चाहिँ चक्री राख्दैछु। म चाहिँ तपाईँले चाहिँ आफ्नो नाम ठेगानामा के छ त्यो चाहिँ सही राख्नुहोला। यो चाहिँ डेमो मात्रै हो। र अब चाहिँ तपाईँको गाउँ टोल, तपाईँ गाउँपालिका छानिसकेपछि अब चाहिँ म गाउँ टोलमा चाहिँ चक्री राख्दैछु।
चक्री अलिकति यो प्रतिफन चाहिँ जुन तपाईँको हाम्रो माइक्रोसफ्टमा चाहिँ हामी टाइप गर्छौँ त्योभन्दा अलिकति केही फरक रहेको छ, अलिकति टाइम लाग्छ। तर त्यो जुन किबोर्डको त्यो फोटो चाहिँ एकपल्ट हेर्नु होला, क्यारेक्टर चाहिँ कुनमा के छ त्यो हेर्नुभयो भने तपाईँलाई सहज हुनेछ। मलाई पनि अलिकति प्रायः चाहिँ मैले रोमनबाट चाहिँ टाइप गर्नुभएको कारणले गर्दाखेरि अलिकति केही असहज महसुस चाहिँ मैले गरेको छु। अलिकति नयाँ प्रति नै भए पनि अलिकति फरक छ, त्यो चाहिँ हेर्नु होला। र यहाँनिर आइसकेपछि अब्लिक्यान टेम्पोररी एड्रेस रहेको छ, यो चाहिँ टेम्पोररीमा सेम राख्नुहोस्। सेम राखिसकेपछि एकपल्ट हेर्नुहोस् माथि जे छ त्यही तल पनि आउनेछ। अब चाहिँ नेक्स्ट गर्नुहोस्। नेक्स्टमा गरिसकेपछि हामी के भन्छ, क्यान नट कन्टिन्यू भनेर भन्छ। यहाँ चाहिँ टेलिफोन नम्बर चाहिँ 11 डिजिटको भएको छ भनेर भन्छ, नम्बर मिस्टेक छ, मैले डेमो राखेको थिएँ त्यही भएर मिस्टेक छ, तपाईँले चाहिँ सही राख्नु होला। म चाहिँ यसलाई फेरि सुरुबाट टाइप गर्छु। जुन डेमो नम्बर त्यत्तिकै मिलाएर हाल्दाखेरि मिस्टेक भएको भन्छ। अब चाहिँ म जुन फ्यामिली डिटेलमा राख्छु, तपाईँले चाहिँ आफ्नो पहिलो नाम राख्नुहोस् फादर्सको चाहिँ। म चाहिँ डेमोको रूपमा चाहिँ यसरी राख्दैछु। तपाईँको आफ्नो बुवाको नाम चाहिँ के हो त्यो राख्नुहोस्। केही कुराहरू चाहिँ कन्फ्युजन भएमा चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँको लागि नै यो भिडियो चाहिँ बनाइरहेको छु। त्यसैले भिडियो चाहिँ तपाईँको सँगसाथी आफन्तहरूको लागि चाहिँ, तपाईँ पनि वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाने प्लानमा चाहिँ हुनुहुन्छ भने तपाईँले चाहिँ जुन पासपोर्ट बनाउन लागि सर्वप्रथम चाहिँ तपाईँलाई राष्ट्रिय परिचय पत्र चाहिँ अवश्य चाहिन्छ। त्यही भएर तपाईँले चाहिँ आफै अनलाइनबाट फर्म भरेर जानुभयो भने, अनलाइनबाट फर्म भरेर त्यसको जुन फाइल चाहिँ प्रिन्ट गरेर जानुभयो भने तपाईँलाई केही हदसम्म तपाईँ छिटो हुनेछ। त्यही भएर आफै सकेसम्म आफै गर्नुभयो भने सहज हुनेछ। म चाहिँ अब बिचको नाम यसरी राख्दैछु। अहिले चाहिँ म फादर्स डिटेलमा चाहिँ राख्दैछु। अब चाहिँ मैले चाहिँ अब दुई स्टेप अपोइन्टमेन्ट र प्रिभ्यूमा चाहिँ लास्टमा स्टेप रहेको छ, मेरो केही स्टेप बाँकी छ। अब चाहिँ म यसरी यहाँनिर जुन नेपालीबाट चाहिँ अलिकति केही गाह्रो छ, प्रतिफन भए पनि अलिकति केही फरक नै रहेको छ। इङ्ग्लिसबाट चाहिँ टाइप गर्न र फर्म फिलअप गर्न पनि सहज छ। त्यही भएर एकपल्ट हेर्नुहोला, म चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर तपाईँ छ भने राख्नु होला, नभएपछि तपाईँको याद गर्नुपर्ने कुरा जुन राटो चाहिँ यो स्टार छ त्यो चाहिँ कम्पलसरी अनिवार्य रूपमा चाहिँ भर्नै पर्ने फर्म हो, त्यो चाहिँ भन्नुहोला। अझै फादर्स अझै अर्को एड्रेसमा चाहिँ सेम गर्नुहोस्। सेम गरिसकेपछि अब चाहिँ तल मदर्स डिटेलमा चाहिँ राख्नुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र राष्ट्रिय त नेपाली, यो त तपाईँको लेखे पनि हुन्छ नलेख्नुहुन्छ, तर तपाईँले जुन राटो अक्षरमा चाहिँ राटो स्तारमा चाहिँ छ भने त्यो चाहिँ अनिवार्य रूपमा तपाईँले त्यसलाई चाहिँ भर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँ आफ्नो आमाको डिटेल चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ नाम, बिचको नाम, लास्ट नेम, त्यसपछि सबै नेपाली इङ्ग्लिसबाट भर्नुपर्ने हुन्छ। मदर्स डिटेलमा चाहिँ म चाहिँ जमुना पुरा राखेँ, तपाईँको आफ्नो आमाको सही नाम राख्नु होला। मैले चाहिँ यो डेमोको लागि तपाईँलाई देखाउनु लागि मात्रै राखिरहेको छु। जुन यो चाहिँ तपाईँबाट केही कुराहरू तपाईँलाई चाहिँ ज्ञान होस् भनेर नै यो भिडियो चाहिँ मैले बनाइरहेको छु। स्किप नगरी हेर्नु होला। म चाहिँ अब इङ्ग्लिसबाट यहाँनिर चाहिँ आफ्नो आमाको नाम लेख्दैछु र राष्ट्रिय नागरिकता परिचय प्रमाणपत्र नम्बर चाहिँ तपाईँ लेखिनुहुन्छ नलेख्नुहुन्छ। र यहाँनिर चाहिँ अब राष्ट्रियता नेपाली भइगयो, यो चाहिँ तपाईँ आफ्नै इच्छा कुरा हो। यो चाहिँ जुन राटो स्तारमा चाहिँ टिक लगाउनु त्यो चाहिँ छैन, यहाँनिर लेख्दा हुन्छ नलेख्दा हुन्छ। अब चाहिँ यहाँनिर आइसकेपछि अब म यहाँनिर नेपाली लेखिदिएँ त्यत्तिकै। अब मदर्स डिटेलमा चाहिँ भइसकेपछि अब तलतिर स्क्रल गरेर फर्म चाहिँ फिलअप गरिसकेपछि अब लास्ट स्टेप बाँकी रहेको छ, त्यसको लागि चाहिँ हामी एकपटक चाहिँ सबै हेर्छौँ। हेरेर तपाईँले चाहिँ जुन डिटेल चाहिँ मागेको छ त्यो चाहिँ भर्नु होला। आर यु स्योर भन्ने भनेको छ, म चाहिँ यस गरेँ। यस गरेपछि अब यो फर्म चाहिँ सबमिट चाहिँ भइसकेको छ। हेर्नुहोस्, मिस्टेक केही छ भने चाहिँ यो चाहिँ हामी एडिट गर्न मिल्दैन। जुन उसले चाहिँ आर यु स्योर भनेर भनेको थियो, त्यहाँनिर चाहिँ तपाईँले यस गरिसकेपछि तपाईँ सबै ठिक छ भन्ने चाहिँ बुझिन्छ र यो
पुनः इडिट गर्न मिल्दैन। इडिटलाई चाहिँ तपाईँले जुन मोबाइल नम्बर राखेर यसलाई चाहिँ इन्टर गरेर त्यहाँबाट चाहिँ तपाईँले यसलाई डिलिट गरेर अर्को नयाँ फर्म चाहिँ सबमिट गर्न सक्नुहुनेछ। यसलाई चाहिँ इडिट गर्ने अप्सन चाहिँ छैन, त्यही भएर यो चाहिँ क्युआर कोड राख्नुहोस्, राखेको त काम दिन्छ। यो यसलाई प्रिन्ट गरेर तपाईँले साइन सिग्नेचर गरेर यो चाहिँ लिएर नजिकको तपाईँ इलाका प्रशासन वा जिल्ला प्रशासन कार्यालयमा चाहिँ जानुभयो भने तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ बन्नेछ। त्यसैले हामी चाहिँ यसरी फर्म चाहिँ कसरी अप्लाई गर्ने भन्ने बारेमा भिडियो केही मिनट लामो रह्यो र पनि तपाईँले भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म एकपटक हेरेर मात्रै फर्म फिलअप गर्नुहोला। र यसको अनलाइन फर्म भर्ने जुन वेबसाइटको डिटेल चाहिँ म तपाईँलाई भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ दिनेछु। भिडियो चाहिँ कस्तो भएको छ, तपाईँको सँगसाथी आफन्तहरू पनि यस्तै वैदेशिक रोजगारीको सिलसिलामा या तपाईँको वैदेशिक रोजगारीलाई मात्रै नभएर नागरिकता बनाउनको लागि र पासपोर्ट बनाउनको लागि चाहिँ तपाईँले चाहिँ यो चाहिन्छ। त्यसको लागि चाहिँ यो फर्म भर्नै पर्ने हुन्छ, त्यही भएर भिडियो हेर्नुहोला। र यहाँनिर आए तपाईँले सिधै यो फर्मलाई चाहिँ प्रिन्ट आउट गरेर पनि लिन सक्नुहुन्छ। यसरी तपाईँले बनाएर प्रिन्ट आउट गर्नुहोला। म चाहिँ एकपटक यसलाई देखाएर यसरी गर्दैछु। यो सबै भइसकेपछि अब यसलाई चाहिँ प्रिन्ट गर्नुहोला। प्रिन्ट गरेर तपाईँको इलाका प्रशासन या जिल्ला प्रशासन कार्यालयमा चाहिँ लिएर जानुभयो भने तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ बन्नेछ। यसलाई चाहिँ म डाउनलोड गरेर राख्छु, सेभ। यसलाई चाहिँ म सेभ गरिसकेको छु। र अब यसरी नै हामी तपाईँलाई चाहिँ जानकारी दियौँ कसो लाग्यो, जस लाग्दैछ सल्लाह सुझाव कमेन्ट लेख्दै गर्नुहोला। आजको भिडियो यति नै, हवस् त, नमस्ते। तपाईँको दिन शुभ रहोस्।